राष्ट्रिय गौरवको आयोजना भैरवमा निर्माणधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना निर्माण लगभग सकिएको छ। अहिलेसम्म 92% काम सकेको यो विमानस्थलको गत भाद्र 26 शुक्रबार पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आयोजनाको स्थलगत अवलोकनपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना आउँदो डिसेम्बरसम्म पूरा हुने बताएका छन्। अब विमानस्थलमा बत्ती उपकरण जडान लगायतकै प्राविधिक काम मात्रै बाँकी छ। हालको अवधिमा विमानस्थलको 92% भौतिक प्रगति र वित्तीय प्रगति 63% पुगेको छ। मन्त्री भट्टराईको अनुसार कोरोना संक्रमणका कारण प्रतिकूलको अवस्थामा पनि यो आयोजनाको काम एक दिन पनि रोकिएको छैन। अन्य भौतिक संरचनाको काम बन्दाबन्दीको अवधिमा पनि निरन्तर भए विमानस्थलको प्राविधिक काम मात्रै बाँकी रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले प्राविधिक काम निकै चुनौतीपूर्ण रहेको बताए। उनका अनुसार अधिकांश उपकरण आइसकेको भए पनि अन्तर्राष्ट्रिय उडान सहज नभएकाले विदेशबाट जनशक्ति ल्याउन चुनौती भइरहेको छ। विमानस्थलको टर्मिनल भवनभित्र उपकरण जडानको काम अहिले बाँकी रहेको छ। ब्यागेज ह्यान्डलिङ, यात्रु सुरक्षा परीक्षण मेसिन, एसी लगायत उपकरण जडानको प्रक्रियामा रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अङ्ग्रेजी वर्ष सन् 2021 को सुरुवातबाट मात्रै सञ्चालनमा आउने निर्णायक नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यो विमानस्थल रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको आयोजना मध्येको हो। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। मुलुकमा सञ्चालित 21 राष्ट्रिय गौरवको आयोजना मध्ये सबैभन्दा पहिला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना सम्पन्न हुने मन्त्री योगेश भट्टराईको दावी रहेको छ। सबभन्दा पहिलो कम्प्लिट हुने आयोजना यही हुन्छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पहिलो आयोजना हुन्छ। कोभिड-19 विश्वव्यापी असर नपारेको भए यति बेलासम्म यहाँबाट अन्तर्राष्ट्रिय उडानको प्रक्रिया सञ्चालन भइसक्ने थियो। मन्त्री भट्टराईले भने बाहिरी मुलुकबाट प्राविधिक जनशक्ति उडान अवरुद्धले ल्याउन नसकेको यसको काम ढिलाइ भइरहेको छ। पछि थपिएको 2 वर्षको अवधिमा आयोजनाको काम उल्लेखनीय रूपमा प्रगति भएको हो। पछिल्लो पटक सन् 2020 को मार्च महिनासम्मका लागि विमानस्थलको निर्माण अवधि थपिएको थियो। प्राविधिक कारण ढिलाइ हुने अवस्था रहेको यो आयोजना पूरा हुने समय कोरोनाको सन्तास थप पछाडि धकेलेको हो। विमानस्थल चिनियन निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्स्ट्रक्सन ग्रुपले निर्माण गरिरहेको छ। एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण भइरहेको यो आयोजनाको लागि दुवै चरणमा गरी 7 अर्ब 32 करोड हाराहारी खर्च हुने प्राधिकरणले जनाएको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थललाई व्यावसायिक सञ्चालनमा आउँदा हालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने विश्वास लिएको छ। अहिलेसम्म विमानस्थलको धावन मार्ग, ट्याक्सी वे एवं एप्रोनको सिभिल निर्माण तर्फको काम सम्पन्न भई विद्युतको काम भइरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन, अग्नि नियन्त्रण तथा भवन तथा कन्ट्रोल टावर निर्माण सम्पन्न भई उपकरण जडान भइरहेका छन्। विमानस्थलको भित्री तारबार, नाला लगाउने काम पनि अन्तिम चरणमा पुगेको छ। ICB-02 अन्तर्गतका उपकरणहरू आयोजना स्थलमा आइसकेको र जडान पूर्व तयार हुनुपर्ने भौतिक संरचना तयार भइरहेको छ। बन्दाबन्दीको अवधिमा विमानस्थल काम निरन्तर भइरहेको थियो। धावन मार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने लिङ्क, ट्याक्सी वे निर्माण सकिसकेको छ। पेरिमिटर सडक, फेन्सिङ निर्माण, नाला बनाउने, धावन मार्गको वरिपरि खाली स्थानमा माटो भर्ने कार्य भइरहेको छ। अन्तर्राष्ट्रिय टर्मिनल भवनमा एयर कन्डिसन, रङरोगन, अग्नि नियन्त्रण तथा उपकरण नियन्त्रणको लागि संरचना निर्माण भइसकेको छ। चीनमा तयार भएको कन्भेयर बेल्ट, धावन मार्ग एवं ट्याक्सीको विद्युतीय सामग्री, बत्ती लगायत सामग्री अहिले विमानस्थलमा आइसकेको छ भने यसको जडानको प्रक्रिया अघि बढिसकेको छ। विमानस्थलले लकडाउन अवधिमा करिब 4.5% प्रगति हासिल गरेको थियो।